फिमेलले होइन हामीलाई भित्र पुरुष प्रहरीले एकदमै निर्मम तरिकाले कुटपिट गर्नुभएको छ के गर्दाखेरि मैले नहिर्काउनुहोस् म आफै जान्छु भन्दाखेरि पनि उहाँले घिसार्नु भयो मलाई यस्तो नगर्नुहोस् भन्दा झन्झन गेरु लगाएर चारजना पुरुष प्रहरीहरूले यति लठी चार्ज गर्यो त्यस्तो भन्दा पनि मलाई यस्तो नगर्नुहोस् भन्दा पनि उहाँले मान्नु भएन मलाई परेको चोट केही पनि होइन मेरो समुदायमाथि परेको चोट चाहिँ ठुलो कुरा हो ठुलो हाम्रो मुद्दा हो मेरो सबै अङ्गमा नील डाम छ मेरो हातहरू अहिलेसम्म रगत जामेर यस्तो भएको छ मैले देखाउने ठाउँसम्म सक्ने ठाउँमा देखाएँ होला देखाउन नमिल्ने गोप्य अङ्गको नजिक पनि मलाई कति पिटिएको छ भन्ने कुरो त दुखाइ त मलाई छ नि बहिनी बहिनीको जस्तै पीडा मेरो पनि छ किनभने म बाटोमा हिँड्दै गर्दाखेरि मलाई तपाईँहरूले फुटेज हेर्न सक्नुहुन्छ मलाई चाहिँ चार पाँचजनाले चाहिँ गिरफ्तार गरेर भित्र लग एकजना पुरुष प्रहरी आएर एकदमै टार्गेट गरेरै मेरो एकदम सेन्सिटिभ पार्टमा हान्नुभयो पाइट खोल्न लगायो सर मलाई बलात्कार नगर्नुहोस् भनेर मैले पाँचचोटि भने त्यति भन्दा पनि उहाँले लट्ठी चार्ज गर्नुभयो जुन पुरुषले चाहिँ महिलामाथि हातपात गर्ने संवेदनशील अङ्गमा हान्ने होइन यो पुलिसहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो महिला प्रहरी के का लागि पुरुष प्रहरीले महिलालाई त्यस्तो गर्छ भने महिला प्रहरीले राजीनामा दिए हुन्छ नि त त्यहाँभित्रको महिला प्रहरीले अनि मलाई लाग्छ जहाँसम्म उनीहरूलाई त मलाई केही न केही कारवाही गर्नुपर्छ अथवा निलम्बन गर्छ कारवाही पनि राज्यले किन मगाउनु भएको छ आज तिनै दिदी बहिनी त्यही मैले इतिहास हेर्दा त्यही मगर समुदायले नै रोल्पाबाट त प्रचण्डजीलाई त त्यही हाम्रो जुन अहिले गृहमन्त्रीको उसलाई अहिलेको हाल प्रधानमन्त्रीलाई त रोल्पाबाट नै त त्यत्रो मत दिएर जिताएका हुन् त्यही समूहले जिताएका हुन् त्यही महिलाले जिताएका हुन् आज त्यो रोल्पाको दर्दनाक बस्तीमा हेर्न जाँदा कस्तो हुन्छ त्यो हेर्नु त बुझ्न जाँदा 17,000 मान्छे मर्दा 10,000 बढी त मगर मरिएका छन् नि त्यो त लिस्ट राज्यसँग पनि त होला नि अनि त्यो समुदायलाई आज उहाँहरूले अपहरणा गर्दा धिकार त रहेछ आज त्यही मगर समुदायले गर्दा नेकपा माओवादी धेरै अगाडि बढेको हो कि बन्दुक बोक्ने कमान्डरदेखि लिएर सबै त्यहाँ मगर छन् क्या हामी इतिहास त्यो यति दमन थियो यति क्रूर थियो यति अमानवीय थियो तपाईँहरूले मैले यहाँ शब्दमा व्यक्त गर्न सक्दिनँ मलाई थाहा छ 15 मलाई यातना दिएको थाहा छ त्यति मात्रै मलाई थाहा छ त्यो घटनाको मेरो जिउको भनौँ न शरीरको प्रत्येक भागमा चाहिँ उहाँहरूको डाम छ कि त्यो लट्ठीले चार्ज गर्नुभएको एकदमै निर्मम तरिकाले मलाई पिटाइ यसको स्पष्टीकरण गृह मन्त्रालयले दानबहादुर कार्की साहबलाई सोधेर यसको स्पष्टीकरण चाहियो आज यो खुट्टा दुखिरहेछ मेरो ज्यान दुखिरहेछ कम्मरभन्दा तल कति निल दाम छ यो गनेर साध्यै छैन पत्रकार जस्ता महिलाहरूलाई सामना घरती मगर जस्ता महिलाहरूलाई उहाँहरूले त्यस्तो गर्नुभएको छ कि यो मलाई लाग्छ नेपाल प्रहरी रक्षक हुनुहुन्न उहाँहरू भक्षक भएर बस्नु भएको छ जस्तो लाग्छ मलाई त्यस कारण उहाँको त्यो जुन गर्ने प्रहरीहरू उहाँलाई निलम्बन गर्नुपर्छ अथवा कारवाही गर्नुपर्छ यो राज्यले प्रमाण देखाउनु पर्यो कुन तामाङ कुन मगरका दाजुभाइ बहिनीबाट बच्चाहरू जन्माएको छन् आपराधिक कार्य क्रियाकलाप कस्तो किसिमको आपराधिक क्रियाकलाप गरेको छन् उहाँले त ठोस प्रमाणसहित हुनु पर्यो त्यतिकैका लालछनाको हिसाबले एउटा अवहेलनाको कुराले बोल्नु भएन नि संरचनाहरू बनाउने ठाउँमा कानुनहरू बनाउने ठाउँमा संरचना बनाउने ठाउँमा हामी आदिवासी जनजातिको प्रतिनिधित्व छैन त्यहाँ हाम्रो त्यहाँ कानुन बनाउने ठाउँमा हाम्रो प्रतिनिधि छैन राज्यका हरेक व्यवस्थामा हाम्रो प्रतिनिधि छैन हामी सरकारमा आबद्ध छैनौँ अनि हामी त त्यही त भनिसकेँ मैले दोस्रो नागरिकको दर्जामा उनीहरूले हामीलाई हेरिरहेका छन् त्यसपछि शीतल पाण्डेको अभिव्यक्ति पनि त्यहीसँग मिल्न आउँछ प्रथम सहित लखन थापाले देशलाई एउटा जहानिया एकतन्त्र राणा शासनबाट मुक्त गर्नुभएको थियो नि इतिहास त छ नि उहाँले जुन शीतल पाण्डेले यिनी हेर्नु भएको छ कि नै नीति नियम हुन्छ आफूभन्दा अग्रजले नै त्यागर निर्देशन गर्छ निर्देशन विपरीत केही हुँदैन उनीहरूलाई कारवाही पनि हुन्छ त्यसैले गर्दाखेरि मलाई लाग्छ त्यहाँ प्रहरी प्रमुखको पनि एउटा निर्देशन हुनुपर्छ निर्देशन विपरीत त तिनीहरूले जायजाती गर्न पाउँदैन नि अहिलेको सरकारको नै नियोजित केही क्रियाकलाप हो जस्तो लाग्छ किनभने गृहमन्त्री मौन हुनु भनेको त गृहमन्त्री मौन हुनु भएको छ नि त गृहमन्त्रीले त केही न केही गर्नु पर्यो नि त यो समुदायको लागि सबै यो देश सबैको
साझा फुलबारी हो सबैको सहअस्तित्व स्वीकार छ सबैको पसिना रगत माटो सबै यो देशको सबै यो देशका राष्ट्रका हुन् नागरिक सम्पत्ति हुन् त्यसले गर्दाखेरि मलाई राज्यले पनि यो तत्काल रूपमा एउटा वार्ताको रूपमा गरेर यसलाई सुल्झाउनु पर्छ जुन शीतल पाण्डे हुन् उहाँले दिएको अभिव्यक्तिलाई उहाँले माफीसहित फिर्ता माग्नुपर्छ कारवाही गर्नुपर्छ मलाई लाग्छ अबदेखि अबका दिनहरूमा यदि शीतल पाण्डेलाई जसरी राज्यले रिहाई गरे छुट दियो भनेपछि यस्ता अभिव्यक्ति अझ पनि हामीमाथि अभिव्यक्ति मात्र होइन हामीमाथि त धेरै घटनाहरू घट्न सक्छ दाई र बहिनीको बिहा हुन्छ भने चाहिँ एकदमै एकदमै नराम्रो यो एकदमै दुःखदायी हो एकदमै नहुँदै नहुने एउटा जायज सम्बन्ध दाई र बहिनीको त हुँदैन होइन जसको उसबाट जन्मेका बच्चाहरू झन् आपराधिक क्रियाकलापका हुन्छन् भन्ने अभिव्यक्ति छ नि उहाँले त उहाँलाई त कारवाही हुनै पर्छ जेल चालान गर्नुपर्छ कारवाही हुनुपर्छ अब यस्ता अभिव्यक्तिले धेरै अझ बलजल थप्छन् अझ पनि यो हामीले उहाँलाई छुट दियो भने उहाँले अझ पनि उ गर्नुहुन्छ क्या त्यस्तै त्यही कोही समुदायलाई त्यसरी आरोप लगाउनु अब हाम्रो 22 गते 1 बजे सिडिओ कार्यालयमा 77 जिल्लाको सिडिओ कार्यालयमा ज्ञापन पत्र शान्तिपूर्वक धर्ना दिनेछ जस्तो यदि हामीले आदिवासी जनजाति एउटा मगर समुदायमा हाम्रो यस्तो भएको हुनाले हामीलाई हाम्रो लागि मानव अधिकार छ भने मानव अधिकार भने त नमस्कार आदरणीय दर्शक महानुभावहरू मगरा टेलिभिजनबाट यहाँहरूलाई हार्दिक स्वागत छ आधा धरती ओगटेको महिलाहरू यो देशलाई सुन्दर गराउन र यो देशलाई अझै पवित्र गराउनको निम्ति धेरै मेहनत गरेका छन् ती महिलाहरू आज ऊर्जाशील छन् सङ्घर्षशील छन् र यो लोकतन्त्रमा आफ्नो आधा अधिकारलाई यो देशको निम्ति समर्पित गर्न पनि तयार छन् तर महिलाहरू सबै यो देशको लागि राम्रो हुन्छन् भन्ने सबै ठाउँमा पनि हुँदैन आज त्यसको उदाहरण शीतल पाण्डे देखिएका छन् अधिवक्ता त्यसमा पनि महिला आधा संसार ओगटेको महिलाहरू किन महिलाले किन आज महिलाप्रति नै खिन्नता हुने गरेर भाषा प्रयोग गरे म आज त्यसको बारेमा छलफल गर्न लागिराखेको छु छलफलमा हुनुहुन्छ नेपाल मगर सङ्घका केन्द्रीय उपमहासचिव सावित्रा राणा मगर दिदी हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु दिदी नमस्कार नमस्कार धन्यवाद आराम हुनुहुन्छ दिदी अब दिदीसँग मेरो पहिलो भेट पनि भयो होइन पहिलो भेटमा अलि अरू शिष्टाचार कुरा हुनुपर्नेमा मैले फेरि अलिकति अहिलेको सामाजिक सञ्जालमा तातिएको कुराबाट कुरा सुरुवात गर्न चाहन्छु आधा धरती ओगटेको महिला त्यसमा पनि महिलाहरूको बारेमा बोल्ने अधिवक्ता शीतल पाण्डे जसले सामाजिक रूपमा अथवा मगर समुदाय र तामाङ समुदायमा नहुने खालको जो संस्कृतिमा थिएन त्यो अभिव्यक्ति गरिसकेपछि अहिले सामाजिक सञ्जाल एकदमै तातिएको छ अब दिदी चाहिँ नेतृत्व पनि हुनुहुन्छ तपाईँको धारणा म सुनिहालौँ धन्यवाद मगरात टेलिभिजनलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ जुन शीतल पाण्डेको कुरा आएर छ उहाँ अधिवक्ता हुनुहुन्छ उहाँले प्राइम टेलिभिजन मार्फतबाट उहाँले दिक्पाल कार्कीसँग जुन चिया गफ कार्यक्रममा उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो त्यसमा उहाँले मगर र तामाङका तामाङमा दाई र बहिनीको विवाह चल्छ यस्तो कुराहरू उहाँले भन्नुभएको थियो त्यो अभिव्यक्ति थियो त्यो हाम्रो लागि धेरै घोर विरोध आपत्ति छ कुनै पनि समुदायमा आफ्नो दाई र बहिनीले बिहा गर्दैन नेपालमा देखिएको पनि छैन तर यो नेपाल भनेको बहुजात बहुधर्म बहुभाषा बहुसांस्कृति भएको देश हो यहाँ विभिन्न थरीको एउटा फुलबारी जस्तै विभिन्न जात जातिहरू मिलेर बसेका छन् उनको धर्म अहिले यो देश जुन सङ्गीत सङ्घीय संरचनाकोमा जुन हाम्रो धर्मनिरपेक्षमा गइरहेको छ त्यस्तो बेला पनि उहाँहरूले हामीलाई जस्तो एक अर्कालाई एउटा सहकार्ने बेलामा जुन संवैधानिक राज्य व्यवस्थाले हामीलाई जुन पनि जनजाति आदिवासी जुनै पनि समुदाय दलित होस् महिला होस् त्यो अशक्त होस् त्यस्ता मान्छेहरूलाई एउटा संवैधानिक राज्य व्यवस्थाले दिएको जुन छ नि हाम्रा अधिकारहरू त्यो अधिकारलाई लत्याएर एउटा वकिल जस्तो मान्छेले उहाँले अधिवक्ता जस्तो मान्छेले जस्तै उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यसले एकदमै हाम्रो समुदाय मगर समुदाय लगायत तामाङ अथवा जनजातिले पूर्ण घोर आपत्ति गर्दछ मलाई लाग्छ त्यो उहाँले त्यो त्यस्तो विज्ञ पढे लेखेको मान्छे कानुन सम्बन्धी विज्ञ मान्छेले त्यस्तो कुराहरू नगर्नुपर्ने थियो
खास यो पूर्वाग्रह नै हो कि दिदी अथवा मगर समुदाय तामाङ समुदायलाई हेपेर भनेको हो कि अथवा अनजानमा बोलेको होला यस्तो भाषा यस्तो मलाई लाग्छ जस्तो जुन संवैधानिक राज्य व्यवस्थाले दिइसकेपछि अब प्रवक्ताहरू वकिल जस्तो मान्छेहरूले त त्यो अध्ययन पनि गरेकै हुन्छ गर्छ भने होइन कानुन सम्बन्धी उहाँहरूलाई सबै थाहा हुन्छ तर पनि जुन यो राज्यले हामीलाई हेर्ने दृष्टिकोणहरू जनजाति आदिवासीहरूलाई जस्तो दलितहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ के हामीहरूलाई उनीहरूले दोस्रो नागरिकको दर्जामा हेर्छन् हरेक कुरामा हामीहरूले आरक्षण त एउटा हामी ठिकै छ त्यो राज्यको व्यवस्थामा हामी पुग्न सकेका छैनौँ राज्यका विभिन्न तहहरूमा छन् त्यहाँ जुन पनि राज्यको व्यवस्थामा पुग्न सकेका छैनन् तिनीहरूलाई आरक्षण व्यवस्था दिएको छ त्यो आरक्षण व्यवस्था दिएको बेला उनीहरूले के भन्यो भनेपछि त्यहाँ एउटा मलाई जानी जानी गरेको जस्तो लाग्छ के आदिवासी जनजातिहरूको अलि जुन जो त्यहाँ पहुँच छैन त्यस्ता मान्छेहरूलाई त अलिकति राज्यले अलिकति माथि उठाउने व्यवस्था गरेको छ नि त्यसमा सायद कसैलाई अलिकति असह्य पनि लाग्छ मलाई लाग्छ अलिकति दङ्गा फैलाउनको लागि पनि गरिएको हो उनीहरूप्रति एउटा सोझोपन आदिवासी जनजातिहरू अलिकति सोझो हुन्छन् त्यति उनीहरूमा कूटनीतिक हुँदैन होइन उनीहरूमा एउटा त्यस्तो झालझेट कपट हुँदैन सोझोपन हुन्छन् त्यसैले गर्दाखेरि सुनियोजित तरिकाको अब अलिकति त्यो दाइ र बहिनीको विवाह भइसकेको त्यसको सन्तानबाट त्यो क्रिमिनल आपराधिक मनस्थितिका मानिसहरू जन्मिन्छन् त्यस्तो प्रकारको समाज बन्छ भनेर पनि उहाँले अझै अगाडि बढेर प्रहार गर्नुभयो उहाँले त प्रमाणिक आधिकारिक रूप देखाउनु पर्ने प्रमाण देखाउनु पर्यो कुन तामाङ कुन मगरका दाजुभाइ बहिनीबाट बच्चाहरू जन्मिएका छन् र आपराधिक कार्य क्रियाकलाप कस्तो किसिमको आपराधिक क्रियाकलाप गरेका छन् उहाँले त ठोस प्रमाणसहित हुनु पर्यो त्यतिकैका लालछनाको हिसाबले एउटा अवहेलनाको कुराले बोल्नु भएन नि प्रमाण चाहियो प्रुफ चाहियो तर यो हाम्रो समुदायमा यस्तो हुँदै हुँदैन तर उहाँले लालछना लाउनु पर्यो र उहाँका बचेका उहाँबाट भएका बच्चा बच्चीहरू सन्तानहरू एउटा आपराधिक क्रियाकलापतिर जान्छन् भन्ने उहाँले त एउटा यो एकदमै नराम्रो उहाँको वक्तव्य हो यो निज सोच एउटा साँगुरो मानसिकता पहिलादेखि नै भएको उनीहरूको जुन मानसिक पटमा बसेको थियो नि उहाँले त्यही ओकल्नु भएको हो त्यसको अभिव्यक्ति हो अभिव्यक्ति अब यसको दुर्दशा नेपालको स्थिति छ उहाँ त महिलाको बारेमा पनि बोल्नुपर्ने होइन अझै आफ्नो एउटा महिलालाई आफ्नो दाइसँग विवाह गरेर आपराधिक सन्तान जन्माउने रूपमा लिनुभयो एउटा महिलाहरूको लागि पनि यो दुःखद कुरा हो जनजातिहरू अथवा मगर समुदाय र तामाङ समुदायलाई उहाँले इङ्गित गरे पनि महिला जो आधा धरती ओगटेको महिला छ त्यसको लागि पनि यो शोभनीय कुरा हो जस्तो लाग्दैन होइन यो एकदमै शोभनीय नेपालमा 51% महिलाहरू आधा धरती र आकाश ओगटेका छन् यो सबै हुनुपर्ने विडम्बना जुन राज्य व्यवस्थाले दिएको अधिकार पनि हामीलाई लागू कार्यान्वयन भएको छैन एउटा कागजमा त लेख्यो तर कारवाही जुन गर्नु थियो नि कार्यान्वयन गर्ने त्यो गरेन एउटा त्यो दुःखद कुरा अधिकार सुनिश्चित गर्यो तर अभिव्यक्त भएन कार्यान्वयन भएन र एउटा कुरा यस्ता अभिव्यक्तिहरू दिनुको कारण जो हाम्रो राज्यमा हाम्रो जो संरचनाहरू बनाउने ठाउँमा कानुनहरू बनाउने ठाउँमा संरचना बनाउने ठाउँमा हामी आदिवासी जनजातिको प्रतिनिधित्व छैन त्यहाँ हाम्रो त्यहाँ कानुन बनाउने ठाउँमा हाम्रो प्रतिनिधि छैन राज्यका हरेक व्यवस्थामा हाम्रो प्रतिनिधि छैन हामी सरकारमा आबद्ध छैनौँ अनि हामी त त्यही त भनिसकेँ मैले दोस्रो नागरिकको दर्जामा उनीहरूले हामीलाई हेरिरहेका छन् त्यसपछि शीतल पाण्डेको अभिव्यक्ति पनि त्यहीसँग मिल्न आउँछ यो यहाँको राजनीतिक सत्ता अथवा सामाजिक संरचनाको अभिव्यक्ति हो कि शीतल पाण्डेको नै खास मनसाय हो यस्तो हो यो मिल्न खोज्छ उसले सबै भएका राज्यले गरेका जनजाति आदिवासी प्रतिहरूका व्यवहारहरू दलित प्रतिका व्यवहारहरू प्लस अनि त्यो उसले त अधिवक्ता हो बुझा छ तर सबै त्यो हेरेर बुझेर नै मलाई लाग्छ जहाँसम्म उसको आफ्नो व्यक्तिगत मतलब होला केही पर्सेन्ट 50% तर पनि राज्यले गरेको उनीहरूप्रतिको व्यवहार देखेर हेरेर पनि उसले अभिव्यक्ति दियो जस्तो लाग्छ अब अलिकति अगाडि बढौँ दिदी होइन अब यो समुदायप्रति नै गहिरो दुःख व्यक्त गर्ने समयमा भएको देखिन्छ अहिले
यस्तो समयमा नेपाल मगर संघ अनि त्यसपछि तामाङ संघले यो आन्दोलन यो चाहिँ न्याय भएन अन्याय भयो हाम्रो समुदाय प्रति अन्याय गरियो भनेर आन्दोलनको घोषणा गरियो अनि 17 गते आन्दोलन भयो आन्दोलन भइसकेपछि आन्दोलन कर्मीहरूलाई लिएर विभत्स प्रकारको आन्दोलन कर्मी मात्र हैन त्यहाँ पत्रकार समेत लिएर विभत्स प्रकारको आतंक बनाउन कुटपिट लुटपिट यस्तो काम गरियो यो प्रति तपाईको ध्यान आकर्षण कतिको भएको छ आपत्ति घोर आपत्ति छ मेरो शान्तिपूर्वक आन्दोलन थियो उहाँको जुन शीतल पाण्डेको अभिव्यक्ति प्रति शान्तिपूर्ण आन्दोलन थियो शान्तिपूर्वक आन्दोलनमा टेकु पलहरीले जुन महिलाहरूलाई जस्तो अब केन्द्रीय सदस्य नेपाल मगर संघको केन्द्रीय सदस्य मञ्जु थापा मगर हजुर त्यसपछि सामना घरती मगर जुन गोल्ड टिभीको एउटा क्यामेरा म्यान हुनुहुन्छ उहाँ हजुर हजुर म क्यामेरा म्यान हुँ म उसमा यो रिपोर्ट ल्याउन आउँछु भन्दा भन्दै पनि क्यामेरा देखाउँदा खाउँदै उहाँलाई अमानवीय एउटा उ गरे व्यवहार गरियो त्यस्तै गरेर निरुता मुक्तान आदिवासी जनजातिको अभियानकर्ता हुनुहुन्छ उहाँ हजुर हजुर उहाँलाई पनि त्यस्तै गरियो जस्तै त्यसभित्र लगेर एक त आन्दोलनमा ठिकै छ पुरुष प्रहरीले गिरफ्तार गर्नु पर्यो जब त्यहाँभित्र लगिसक्नु भयो नि उहाँहरूले त्यसभित्र उहाँहरूले महिला पुरुषहरूले गर्नु महिला प्रहरीहरूले गर्नुपर्ने थियो उहाँहरूलाई जे होस् होइन अब कस्तो छ हेरेक देख छानबिन अब किन यस्तो गरेको भनेर छानबिन उहाँहरूले गर्नु पर्यो तर पुरुषहरूले गर्नुभयो एउटा दुःखको कुरा एउटा उहाँहरूको संवेदनशील अङ्ग र उहाँहरूलाई एउटा जुन गर्ने व्यवहार थियो त्यस्तो व्यवहार एकदमै क्रूर व्यवहार थियो जहाँसम्म लाग्छ प्रहरी नेपाल प्रहरी त रक्षक हुन् जस्तो लाग्छ नि त तर त्यो जुन हामीले मिडियामा हेऱ्यौँ युट्युबहरूमा हेऱ्यौँ विभिन्न समाचारहरूमा हेऱ्यौँ तर उहाँहरूको अभि जुन गिरफ्तार हुनुभएको छ जस्तो निरुता सामना त्यसपछि मञ्जु थापा मगर उहाँहरूको लगायतका त्यतिखेर चालिस बयालिस त्रिचालिसजनाको एउटा ग्रुपलाई नै पक्रेको थियो पुरै समूहलाई पक्रेको थियो त्यतिखेरमा 12 जनालाई गिरफ्तार गरिएको थियो 12 जनामा 10 जना महिला हुनुहुन्थ्यो 2 जना पुरुष हुनुहुन्थ्यो त्यहाँ महिलाहरूलाई अधिकांश महिलाहरूलाई हिंसायुक्त व्यवहार गरिएको थियो त्यस्तो अमानवीय महिलाहरूलाई उहाँहरूले हामीलाई त्यस्तो नगर्नु सर भन्दा भन्दै हामी राम्रोसँग उहाँहरूले गर्दा गर्दै पनि उहाँहरूले एकदमै नराम्रोसँग व्यवहार गर्नुभएको थियो त्यो एकदमै घोर निन्दनीय छ त्यस्तो जुन अहिले संविधानले दिएका कुराहरू त्यो भित्र अमानवीय व्यवहार गर्नु हुँदैन भन्ने हामी अब त लोकतन्त्र गणतन्त्र आइसकेको बेलामा पनि उहाँहरूले आफ्ना कुराहरू दिँदा पत्रकार जस्ता महिलाहरूलाई सामना घरती मगर जस्ता महिलाहरूलाई उहाँहरूले त्यस्तो गर्नुभएको छ के यो मलाई लाग्छ नेपाल प्रहरी रक्षक हुनुहुन्न उहाँहरू भक्षक भएर बस्नु भएको छ जस्तो लाग्छ मलाई त्यस कारण उहाँको त्यो जुन गर्ने प्रहरीहरू उहाँलाई निलम्बन गर्नुपर्छ अथवा कारवाही गर्नुपर्छ यो राज्यले मलाई लाग्छ जुन अहिले गृहमन्त्री हुनुहुन्छ उहाँ पनि जनजाति नै हुनुहुन्छ जनजातिले जो उहाँले मैले जनजातिकै सपोर्ट गर्नुपर्ने न्याय र अन्यायको कुरा गर्नु पऱ्यो त्यहाँभित्र कस्तो भइरहेछ भने एउटा कानुन सम्बन्धी हेर्नु पऱ्यो के त्यो पनि कुनै राज्यले गर्नुपर्ने कुनै पनि जो राज्यको तर्फबाट गर्नुपर्ने कुनै पनि त्यहाँ अग्रसरता देखाइएको छैन के गर्नुपर्छ भने कुनै पनि त्यो देखाएको छैन आज इतिहास फर्केर हेर्नुपर्दा यो देशलाई बचाउने जोगाउने भनेको राई लिम्बू गुरुङहरू छन् जसले गोर्खा पल्टनका नामहरू यो देशलाई गोर्खा भनेर चिनाउने काम छ विदेशमा अहिले भन्नुहुन्छ भने इन्डियामादेखि लिएर सबैमा यो नेपाललाई चिनाउने भने त हाम्रा मगर जनजातिहरू हुन् त्यहाँ राई लिम्बू गुरुङहरू छन् जस्तो कालापानी युद्धदेखि लिएर हेर्नुहोस् अहिले आएर 62-63 आन्दोलनसम्म हेर्नुहोस् त त्यहाँ सबैमा हाम्रो सहभागिता छ हामी त यो देशका भूमिपुत्र हौँ आदिवासी हौँ यो देशलाई बचाइराख्ने आज लखन थापा 1933 सहदा प्राप्त गर्नुभयो यो देशको प्रजातन्त्र लोकतन्त्रको खातिर उहाँले राणा शासनको विरुद्ध लड्नुभयो आज उहाँलाई लखन थापाले नै हाम्रो प्रथम सहित लखन थापाले यो देशलाई एउटा जहानीय एकतन्त्र राणा शासनबाट मुक्त गर्नुभएको थियो नि इतिहास त छ नि उहाँले जुन शीतल पाण्डेले यिनी हेर्नु भएको छ कि नै मलाई लाग्छ यो देशलाई जति पनि बचाउनको लागि जति रगत खुन पसिना बगाउनु भएको छ त्यसमा जनजातिहरू हुन्छ त्यसमा मगर हुनुहुन्छ तामाङ राई लिम्बूहरू हुनुहुन्छ तपाईँले गोर्खा पल्टनकै यो इन्डियाकै गोर्खा ब्रिटिसको अब ब्रिटिसमा त्यहाँ सबै हेर्नुहोस् त इतिहास पल्टाउनुहोस् त सबै यो देश बचाउने यो देशको गौरवशाली इतिहास राख्ने जनजाति नै हुन् तर आज जनजातिमाथि नियोजित प्रकारको काम भयो त्यो त भइरहेछ अब अलिकति यहीसँग जोडेर अझै संवेदनशील कुरातिर नि जाउँ यो
पुरुष प्रहरीले गर्यो त्यही नै अन्याय भयो किनभने वार्ड छुटेको हुन्छ महिलाले महिलालाई हेर्ने अब पुरुष प्रहरीले महिलालाई लिएर केरकार गर्यो ज्यादती नगर्नुपर्ने ज्यादती गर्यो अब त्यो ज्यादती गर्ने नजर चाहिँ प्रहरीको प्रमुखहरूलाई पनि हुन्छ होला त्यहाँ उनीहरूको निर्देशनद्वारा पनि चलिन्छ होला कि त्यो त्यहाँको प्रहरी चिफ प्रहरी त्यो प्रमुखहरूको त्यो समस्या नै हो कि जनजातिप्रति यस्तो निलदाम गरेर कुटपिट गर्नुपर्छ होइन त्यो त्यो जो अङ्ग प्रत्याङ्ग नदेखिने अङ्ग प्रत्याङ्गहरूमा पनि यसरी गर्नुपर्छ यो के हो खासमा यो प्रहरीको नियत खास भनेपछि प्रहरी आफै स्व इच्छाले गर्दैन नि त त्यहाँ त एउटा उनीहरूको भित्र एउटा सिस्टम हुन्छ नीति नियम हुन्छ आफूभन्दा अग्रजले नै त्यहाँ गएर निर्देशन गर्छ निर्देशन विपरीत केही हुँदैन उनीहरूलाई कारवाही पनि हुन्छ त्यसैले गर्दाखेरि मलाई लाग्छ त्यहाँ प्रहरी प्रमुखको पनि एउटा निर्देशन हुनुपर्छ निर्देशन विपरीत त तिनीहरूले जायजाति गर्न पाउँदैन नि यदि त्यहाँभित्र नीति निर्देश नीति नभएको भए निर्देशन नभएको भए अनुशासनका दायराहरू नभइदिएको भए त्यहाँभित्र तपाईँले खानासँग पनि त्यो खाना खान जानु भनेर पनि त एउटा सोधेर खाइ गइन्छ एउटा बाहिर जाँदाखेरि रेस्ट रुम जाँदाखेरि पनि बाथरुम टोयलेट जाने बेला पनि त्यहाँ नीति नियम हुन्छ सिस्टम हुन्छ उनीहरूको सोधेर जानुपर्छ भन्दाखेरि त्यत्रो निर्मम कुटपिट हत्या गर्ने बेला त उनीहरूको त केही न केही त एउटा आदेश त होला नि आदेश पनि छ त्यहाँ चाहिँ केही कुरा लुकेको छ अब यसैसँग कुराकानी गरौँ अब किन यस्तो राज्यको एउटा अभिन्न अङ्ग सुरक्षाकर्मी अथवा अगाडि पनि भनियो प्रहरी जनताको सेवक जनताको साथी भनेर भनिएको यस्तो प्रहरीको नियतमा किस किन यस्तो बढ्नीयता किन यस्तो अमानवीयता देखिन गयो होला यसले सबै राजनीतिसँग जुडिएको छ राजनीति कारणले राजनीति कारण अब त हजुरको सबै पनि राजनीतिक भागभन्डा लाग्छ मलाई लाग्छ है तर जस्तो अब यदि प्रहरीले नै आफैले पिटेको त्यो गरेको यत्रो आन्दोलन गर्दासम्म प्रहरी प्रमुखहरूले त आफ्ना प्रहरीहरूलाई त केही केयरकार गर्नुपर्थ्यो नि त त्यो त भएन नि त्यो भएन तर मलाई लाग्छ जहाँसम्म यो यस्तो भइरहेको छ भने त अब धेरै राजनीतिक पनि छ त्यहाँभित्र अब दमन थिचो पनि छ जनजातिहरूलाई हेर्ने दृष्टिकोण धेरै फरक छ अहिलेको सरकारको नै नियोजित केही क्रियाकलाप हो जस्तो लाग्छ छ किनभने गृहमन्त्री मौन हुनु भनेको त गृहमन्त्री मौन हुनु भएको छ नि त गृहमन्त्रीले त केही न केही गर्नु पर्ने त यो समुदायको लागि सबै यो देश सबैको साझा फुलबारी हो सबैको सहअस्तित्व स्वीकार छ सबैको पसिना रगत माटो सबै यो देशको सबै यो देशका राष्ट्रका ऊ हुन् नागरिक हुन् सम्पत्ति हुन् त्यसले गर्दाखेरि मलाई राज्यले पनि यो तत्काल रूपमा एउटा वार्ताको रूपमा गरेर यसलाई सुल्झाउनुपर्छ जुन शीतल पाण्डे हुन् उहाँले दिएको अभिव्यक्तिलाई उहाँले माफीसहित फिर्ता माग्नुपर्छ कारवाही गर्नुपर्छ मलाई लाग्छ अबदेखि अबका दिनहरूमा यदि शीतल पाण्डेलाई जसरी राज्यले रिहाइ गरे छुट दियो भनेपछि यस्ता अभिव्यक्ति अझ पनि हामी माथि अभिव्यक्ति मात्र होइन हामी माथि त धेरै घटनाहरू घट्न सक्छन् अन्याय हुन सक्छ अब तपाईँको माग चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि एउटा महिला पनि हुनुहुन्छ अब के अरे आधा संसार ओगटेको महिला अनि तपाईँको जस्तै सोच विचार भएको तपाईँको जस्तै अङ्ग प्रत्याङ्ग सबै कुरा मिल्ने एउटा महिलाले यति भनिरहँदा अब योभन्दा कडा कारवाही हुनुपर्ने अथवा यत्तिकै छुट हुनुपर्ने कुन तहसम्म जाँदा राम्रो होला तपाईँको व्यक्तिगत धारणा मेरो व्यक्तिगत धारणा जाँदाखेरि ती तिन जुन प्रहरीहरू हुनुहुन्छ नि उहाँलाई निलम्बन पनि गर्नुपर्छ निलम्बनै गर्नुपर्छ त्यस्तो मान्छेहरूले भोलिका दिनहरूमा के गर्न सक्छन् भन्ने कुराहरू हुँदैन होइन भने त्यहाँले त्यस्तो अमानवीय का गर्नु हुँदैन उहाँको घरमा नि त छोरी आफ्नो चेलीबेटी श्रीमतीहरू सबै होला नि हजुर हजुर अनि त्यसरी त्यो दिदी बहिनीहरूलाई त्यस्तरी भित्र लगेर जो महिला प्रहरीले गर्ने ठाउँमा पुरुष प्रहरीले गर्नुभएको छ त्यो त एक त त्यहाँनिर अलिकति नराम्रो पनि छ महिला प्रहरी के का लागि के का लागि महिला प्रहरी त्यहाँभित्र पनि पुरुषले पुरुष प्रहरीले महिलालाई त्यस्तो गर्छ भने महिला प्रहरीले राजीनामा दिए हुन्छ नि त त्यहाँभित्रको महिला प्रहरीले अनि मलाई लाग्छ जहाँसम्म उनीहरूलाई त मलाई केही न केही कारवाही गर्नुपर्छ अथवा निलम्बन गर्छ कारवाही पनि राज्यले किन मौन भएको छ आज तिनै दिदी बहिनीहरू त्यही मैले इतिहास हेर्दा
tei magar samudayale nai rolpa bata ta prachand ji lai ta tei hamro jun ahile griha mantri ko mulai ahile ko hal pradhanmantri lai ta rolpa bata nai ta tetro mat diera jitayeka hun hazaro mahila tei samuha le jitayeka hun tei mahila le jitayeka hun aaja tyo rolpa ko dardanak basti ma herna janda kasto huncha ti hernu ta bujhna janda 17000 manche marda 10000 bhanda badi ta magar marieka chan ni tyo ta list rajya sanga pani ta hola ni अनि त्यो समुदायलाई आज उहाँहरूले अपहरणा गर्दा धिकार त रहेछ आज त्यही मगर समुदायले गर्दा नेकपा माओवादी धेरै अगाडि बढेको हो के बन्दुक बोक्ने कमान्डरदेखि लिएर सबै त्यहाँ मगर छन् के हामी इतिहास हेर्दा रोल्पा र रुकुमले नै आज यो तिनीहरूको सशस्त्र म त जनयुद्ध भन्दिनँ सशस्त्र युद्ध बलियो गराउने तिनी रोल्पाका रुकुमका मगरहरूका हात पाखुराले नै त्यो आजसम्म प्रधानमन्त्री त्यहाँसम्म पुग्नु भएको मलाई त केही पनि छैन के लिन्छ तर म त्यो समुदायको लागि लड्ने मान्छे पनि हो बोल्ने मान्छे पनि हो अब यो राज्य सत्ताले जो चाहिँ शीतल पाण्डेको अभिव्यक्ति गहिरो प्रभाव पार्ने समाजलाई गहिरो प्रभाव पार्ने समाजलाई वितन्दामा वितन्दा मचाउनको निम्ति एकदमै मलजल गर्ने खालको त्यो जो अभिव्यक्ति छ त्यो अभिव्यक्तिको लागि राज्यले केसम्म कुन हदसम्म कारवाही गर्नुपर्छ उसको अभिव्यक्ति जुन उसका बहिन दाई र बहिनीको बिहा हुन्छ भन्थे एकदमै एकदमै नराम्रो यो एकदमै दुःखदायी हो एकदमै नहुँदै नहुने एउटा जायज सम्बन्ध दाई र बहिनीको त हुँदैन होइन जसको उसबाट जन्मेका बच्चाहरू झन् आपराधिक क्रियाकलापका हुन्छन् भन्ने अभिव्यक्ति छ नि उहाँले त उहाँलाई त कारवाही हुनै पर्छ जेल चालान गर्नुपर्छ कारवाही हुनुपर्छ अब यस्ता अभिव्यक्तिले धेरै अझ मलजल थप्छन् अझ पनि यो हामीले उहाँलाई छुट दियो भने उहाँले अझ पनि उ गर्नुहुन्छ क्या त्यस्तै त्यही कोही समुदायलाई त्यसरी आरोप लगाउनु हुँदैन उहाँलाई छुट भयो भने अन्य मानिस आउला शीतल पाण्डे नआउला अन्य मानिस आउला होइन अझै वितन्दा मचिँदै जान्छ तपाईँ चाहिँ नेपाल मगर सङ्घको जिवेरी पोस्टमा हुनुहुन्छ दिदी होइन र अगाडि पनि हामी भन्यौँ एउटा महिला जसले जसलाई हरेक मानिसले आमा ठान्छ महिलालाई महिला भनेन भने भएन भने संसारै हुँदैन छोराछोरी नै हुँदैनन् प्रत्येक नागरिकका आमा हुन्छन् त्यो आमाले आज यो आदिवासी जनजातिप्रति अन्याय भयो अथवा यो राज्य सत्ताले अझै पनि अन्याय गरिराखेको छ भन्ने महसुस भइराखेको बेलामा अब मगर सङ्घले यही केसलाई लिएर अब कसरी अगाडि बढ्छ मगर सङ्घ अब हाम्रो यो 7 गतेको घटना हो 9 गते हाम्रो सबैको एउटा आन्दोलनको एउटा कुराहरू भयो तामाङ धेदुङ र मगर सङ्घहरू मिलेर आपसी उसमा एउटा मिटिङ जस्तो भयो अनि 17 गते हाम्रो आन्दोलनको घोषणा भयो त्यसपछि अब हाम्रो 22 गते 1 बजे सिडिओ कार्यालयमा 77 जिल्लाको सिडिओ कार्यालयमा ज्ञापन पत्र शान्तिपूर्वक धर्ना दिनेछ जस्तो यदि हामीले आदिवासी जनजाति एउटा मगर समुदायमा हाम्रो यस्तो भएको हुनाले हामीलाई हाम्रो लागि मानव अधिकार छ भने मानव अधिकार पनि त बोल्नु पर्यो मानव अधिकार त सबैको लागि हो नि त मानव हामी पनि यो देशका नागरिक हौँ त्यसले मानव अधिकारले पनि जस्तो मुद्दा दायर नै शीतल पाण्डे विरुद्ध मुद्दा दायर गर्ने गरिसक्यो भन्ने छ र हामी अझ यो प्रोसेसमा पनि अगाडि अब विभिन्न जिल्लाहरूमा यो हुन्छ धरना हुन्छ शान्तिपूर्वक धरना हुन्छ हामी त्यस्तो उदण्ड तरिकाले गर्दैनौँ एउटा हाम्रो शान्तिपूर्वक तरिकाले हुन्छ र हामीले अब यदि वार्ता नै मिलेन हामी वार्तामा जाने कोसिस गर्ने हो होइन यो काशीतललाई कसरी त्यो अब त्यस्ता अभिव्यक्तिहरू नदिने त्यस्ता कुराहरू गर्ने मान्छेलाई एउटा खबरदारी त गर्नु पऱ्यो कुनै कारवाही त गर्नु पऱ्यो हुन्छ आन्दोलन चाहिँ नि अब यदि वार्तामा राज्यले वार्तामा ल्याएन भने आन्दोलन त जारी हुन्छ अगाडि बढ्छ शान्तिपूर्वक आन्दोलन हुन्छ हाम्रो मगरा टेलिभिजनले समय दिनुभयो अब यो समयको छोटो समयको बिचमा मैले केही छुटाउएका कुराहरू तपाईँले सम्झेका कुरा केही छन् भने भनिदिनु होला दिदी धन्यवाद छ म अब राज्यले जस्तो हामीलाई एउटा हेर्ने दृष्टिकोण अझ पनि फरक नहोस् यो मुलुक सङ्घीय संरचनामा गइसकेको छ लोकतन्त्र गणतन्त्रमा गइसकेको छ यसमा सबैको एउटा सहअस्तित्व स्विकार्नुपर्छ मलाई भन्ने लाग्छ मगरहरू पनि पहिले सदियोमा एउटा राज्य सञ्चालन गरेका हुन् त्यो देशको राज्य सत्ता सञ्चालन गरेका मगरहरू हुन् उनीहरू एउटा सोझा साझा हाम्रो मगरहरू हुन्छन् जस्तो पनि हामीले अझ पनि हामीले यो राज्यको लागि हामी यो आदिवासी हौँ तर पनि हामीले कहिल्यै नराम्रो त्यस्तो गरेका छैनौँ
किनभने सबैभन्दा दुःखदायी कुरा भने राज्यका हरेक अङ्गमा हाम्रो जनजातिहरूको आदिवासी जनजातिहरूको प्रतिनिधित्व नभएको हुनाले जुन राज्यले संवैधानिक व्यवस्थामा त लेख्यो संवैधानिक राज्य व्यवस्थामा त कार्यान्वयन गर्न गरेन तर कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ अझ पनि मैले राज्यलाई के भन्छु भने सबै यो देशका नागरिक हौँ हामी नागरिक सर बाँच्नु पाउनुपर्छ हामी दोस्रो दर्जाका नागरिक होइनौँ यो देशमा नालापानी किल्लादेखि लिएर 2046 साल भनौँ 62-63 भनौँ यिनी आन्दोलनहरू गर्ने बेला सधैँभरि 2007 साल राणा फाल्ने बेला राजा फाल्ने बेला अनि ब्रिटिससँग लड्ने बेला होइन सबै यो देशमा सबै बच्चा बच्ची बोकेर मगरहरूको पनि त थियो बक्ति थापाहरूदेखि लिएर सबै मगरहरू सबै यो देशका मैले भनिसकेँ प्रथम शहीद लखन थापा यो देशका सबैले यो देश बचाउनको लागि यो देश हाम्रो सबैको हो भन्नको लागि अरे तर विडम्बना कुराहरू अलिकति हामीलाई हेर्ने दृष्टिकोण राज्यको फरक छ अबदेखि यस्ता राज्यका दृष्टिकोणहरू फरक नहुन् र यो राज्य सञ्चालन गर्न सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ बचाउनको लागि त्यसले गर्दाखेरि हामीहरूलाई जुन राज्यले दोस्रो दर्जाको नागरिक दिएको छ त्यो नदियोस् अबका दिनहरूमा कसरी सहकार्य गरेर जानुपर्छ यो राष्ट्र समृद्ध समुन्नत र विकासशील राष्ट्र हुनको लागि सबैको सबै जात जाति भाषा भाषी धर्मको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ महत्त्वपूर्ण कुराकानी हामीलाई दिनुभयो यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार